किसानबाट सङ्कलित शुद्ध दूध, अत्याधुनिक प्रविधिबाट प्रशोधित, मिसावट रहित एनएमसी डेयरी प्रोडक्ट, आधिकारिक वितरण केन्द्र मार्फत शुद्धताको प्रतीक एनएमसी डेयरी प्रोडक्ट सेवन गरौं, स्वस्थ रहौं। श्री सतासी बहुमुखी सहकारी संस्था लिमिटेडको पूर्ण स्वामित्वमा सञ्चालित सतासी डिपार्टमेन्ट स्टोर दैनिक उपभोग्य सामग्री, पूजा सामग्री, गिफ्ट आइटम, कस्मेटिक आइटम, खेलौना, पेय पदार्थहरूका साथै सम्पूर्ण घरायसी सामग्रीहरू सुपथ मूल्यमा खरिद गर्नका निम्ति हामीलाई सम्झनुहोस्। सतासी डिपार्टमेन्ट स्टोर, कृषि थोक चोक, बेतामोड 5 झापा। फोन नम्बर 023 540 587। आदरणीय दर्शकवृन्द, नमस्कार तथा न्यानो सहकारी अभिवादन। नेपालको सहकारी अभियानलाई अग्रगति प्रदान गर्न तथा सहकारीको अन्तर्राष्ट्रिय सिद्धान्तलाई सार्थक बनाउन सहयोग पुगोस् भन्ने उद्देश्यका साथ यो कार्यक्रम उत्पादन गरिएको छ। हरेक महिनाको पहिलो र तेस्रो बुधबार बेलुकी 8:30 बजे सूर्योदय टेलिभिजन र हिमशिखर टेलिभिजनबाट कार्यक्रम साझा सहकारी मञ्च एकसाथ प्रसारण हुने गर्दछ। यो सँगै www.sajamanch.com साझा मञ्चको अफिसियल फेसबुक पेज र युट्युबबाट पनि अहिले एकैसाथ यो कार्यक्रम प्रिमियर भइरहेको छ। प्रस्तुत कार्यक्रमलाई तपाईसम्म पुर्याउन नेपाल बहुउद्देश्य सहकारी संस्था लिमिटेड एनएमसी झापा, कर्णाली बचत तथा ऋण सहकारी संस्था लिमिटेड बिर्तामोड झापा र सिमरिक बचत तथा ऋण सहकारी संस्था लिमिटेड बिर्तामोड झापाले प्रायोजन गरेका छन्। यसैगरी 87 बहुउद्देश्य सहकारी संस्थाले कार्यक्रम उत्पादनमा वित्तीय सहभागिता जनाएको छ। दर्शकवृन्द, साझा सहकारी मञ्चको आजको अङ्कमा हामीले केही नयाँ प्रयास गरेका छौँ। नेपालकै प्रतिष्ठित र पुरानो मध्येको एउटा सहकारी संस्था एनएमसीले सञ्चालन गरेको एकीकृत नमुना कृषि फर्ममा स्थलगत रिपोर्ट गरी पहिलो सामग्री बनाएका छौँ। कार्यक्रमको बाँकी खण्डमा सहकारी अभियानका विभिन्न कार्यक्रमहरू समेटिएको रिपोर्ट तथा सहकारी समाचारहरू प्रसारण गरिनेछ। कार्यक्रमको सुरुवातमा प्रस्तुत छ एनएमसी एकीकृत नमुना कृषि फर्ममा मेसिनबाट धानको बेर्ना राखिँदै तथा बेल साइलेज उत्पादन गरिँदै गरेको स्थलगत रिपोर्टबाट। दर्शकवृन्द, नमस्कार। आज हामी नेपाल बहुउद्देश्य सहकारी संस्था लिमिटेड एनएमसी झापाले झापाको मेचीनगर 14 दुवागढीमा सञ्चालन गरेको एनएमसी नमुना कृषि फर्ममा छौँ र यहाँ आज यो वर्ष अत्याधुनिक तरिकाबाट धानको बेर्ना राखिँदैछ र यहाँ लखनपुरबाट अध्ययनका लागि आउनुभएका विद्यार्थी बहिनीहरू प्राविधिक शिक्षाको प्रयोगात्मक तालिम गरिराख्नु भएको छ र यहाँ आज हामी यो माटो सबैभन्दा पहिले चालेको माटो यता देख्न सकिन्छ ढिस्कनोमा, त्योभन्दा पछाडि गऱ्यौले मल पछाडि बोरामा राखिएको छ र त्यो सबैलाई मिसाएर अब यहाँ पहिलो चरणमा धानको ब्याड राख्नका लागि बेर्ना राख्नका लागि यो ट्रेहरूमा माटो मिलाएर राख्ने क्रम चलिरहेको छ। उहाँहरू आफ्नो ट्रेमा माटो खन्याउँदै लेबल मिलाइराख्नु भएको छ, यहाँहरूले देख्न सक्नुहुन्छ। यहाँनिर यो धानको बिउ छ, यो रन्जित जातको। यो बिउ चाहिँ प्रोसेस गरिएको अथवा छानिएर यो बिउ बनाउनको लागि मात्रै राखिएको, यो खानको लागि भन्दा पनि बिउ बनाउनको लागि छुट्याएको धान हो। र यहाँ अब हामी हाम्रा एनएमसी कृषि फर्मका कृषि प्राविधिक टिकारामजीबाट चाहिँ हामी यो धानको ब्याड, यो मेसिनबाट धानको ब्याड कसरी राखिन्छ भन्ने कुरा
म टिकाजीबाट यहाँ देखाउन चाहन्छु दर्शकवृन्द। टिकाजीले अब यसको कसरी ब्याड राखिन्छ भन्नेतर्फ उहाँहरूले ध्यान आकर्षण गराउँदै यहाँहरूको ध्यान आकर्षण गराउँदै अब टिकाजीले कसरी राखिन्छ टिकाजी यहाँले देखाइदिनुहोस् न एकपटक। अब धानको ब्याड राखिँदैछ मेसिनबाट, त्यसको लेभल मिलाएर मात्रा मिलाएर धानको बिउहरू त्यहाँ ट्रेमा खस्दैछ दर्शकवृन्द। यसरी धानलाई एकदम लेभल मिलाएर यो ट्रेमा खसाइँदैछ। 6वटा ट्रेको एउटा सेट तयार भएको छ भने अब फेरि अर्को 6वटाको अर्को सेट तयार भएको छ। एनएमसी कृषि एकीकृत नमुना कृषि फर्ममा यो प्रविधि यो वर्ष नै भित्राइएको जानकारी आएको छ र अहिले हामी यो देखाइरहेका छौँ दर्शकवृन्द। यो एउटा ट्रेमा यो जुन 100 ग्राम जति धान झार्नु भएको छ बिउको रूपमा, यसले कति जमिनलाई रोप्नको लागि पुग्छ बेर्ना? एउटा ट्रे भन्दा पनि सामान्य त अब एउटा 1 कठा क्षेत्रफलमा चाहिँ 7 देखि 8 9वटासम्म लाग्न सक्छ। यो लाग्न सक्दैन, 8वटासम्म लाग्छ। 8वटासम्म ट्रे लाग्छ। हजुर, 8वटा ट्रेले चाहिँ 1 कठा जग्गालाई चाहिँ हामीले रोप्न मिल्यो मेसिनबाट, राइस ट्रान्सप्लान्टर मेसिनबाट। यसको लागि हातले रोप्ने अथवा यसको लागि अर्कै मेसिन हुन्छ? यसको लागि चाहिँ राइस ट्रान्सप्लान्टर मेसिन भन्ने हुन्छ, जुन त्यो चाहिँ अब 3 व्हिलर र 4 व्हिलर दुईटामा हुन्छ। अहिले हामीले बिउ राखेको चाहिँ 4 व्हिलर सिटको लागि राखेको मेसिनको लागि। यसमा चाहिँ थोरै दुईटामा चाहिँ अलिकति अब 4 व्हिलर 3 व्हिलरमा चाहिँ थोरै अलिकति ट्रेको साइज फरक पर्छ। जसले गर्दा अहिले हामीले चाहिँ अब 4 व्हिलरको लागि चाहिँ किसानहरूको खेत सबै एकै नासको समान रूपले नहुने भएकोले कसैको अब अलिकति हिलो बढी र कसैको सुक्खा हुने भएकोले हिलोमा पनि नफसोस् भन्नको लागि 4 व्हिलरबाट हामीले यसपाल रोपाउँ। हाम्रो नि योचोटि नयाँ हो, नयाँ प्रविधि हो, किसानहरूको काम गरौँ भनेर हामीले चाहिँ अहिले 4 व्हिलर मेसिनबाट सुरु गर्न आँटेको छ। र हामीसँग अहिले लगभग झापा जिल्लाभरि अथवा यो मेची नगर भद्रपुर गएर हामीसँग भने चाहिँ लगभग तपाईँको 300-400 केजी जति हामीले अहिले बिउ राखिरहेका छौँ, 400 केजी जति। त्यसो भए यो बिउ जुन बेर्ना यहाँहरूले राख्दै हुनुहुन्छ, आज बिउ राख्दै हुन्छ, यो बेर्ना तयार हुन्छ, यो मेसिनले रोप्नुपर्छ र एनएमसीले नै रोपिदिन्छ? अब मेसिनले रोपिदिने, अब मेसिनबाटै हुन्छ। यो चाहिँ यसरी चाहिँ हातले रोप्न चाहिँ अलिक झन्झट हुने भएकोले मेसिनमा चाहिँ एकदम सजिलो सरल र किसानहरूलाई पनि अलिकति सुविधायुक्त होइन छरी त भएकोले चाहिँ यसपालिदेखि हामीले मेसिनले रोप्ने भनेर यसरी बिउ राखेको। घरमा रोप्नको लागि त सामान्यतः हिलो ब्याडतिर हामीले रोप्न सक्छौँ। यो चाहिँ मेसिनकै लागि भनेर विशेष गरेर हामीले गरेको। दर्शकवृन्द, कृषि प्रविधिमा कृषि अबको लक्ष्य हो सरकारको समृद्धितर्फ मुलुकलाई लैजानको लागि। हाम्रा नेपाली जनशक्तिहरू विदेशिएका छन्, दिनौँ प्लेन चढेर विदेशी भूमिमा उहाँहरू पसिना बगाउन गइराख्नु भएको छ। त्यस्तो बेलामा नेपाली माटोमा हुर्कने यस्ता खाद्यवस्तुहरू उत्पादन गर्नको लागि अब यान्त्रिकीकरणको विकल्प छैन भन्ने विषयलाई उजागर गर्दै पूर्वकै प्रतिष्ठित सहकारी संस्था एनएमसीले यो विधि अपनाएको छ र यो यही वर्षबाट सुरु भएको छ। दर्शकवृन्द, यो धानको ब्याड
जुन देखिराख्नु भएको छ यो बेर्ना, यो चाहिँ कृषकहरूले आफूले एनएमसीलाई बेर्ना राख्न र रोपिदिनको लागि लिजमा दिएको हो। माटो, मल, यो प्राविधिक सहयोग एनएमसीको हुन्छ भने यो बेर्नाका लागि दिएको धान चाहिँ किसानको आफ्नै हुन्छ। र किसानलाई यो पटक किन यस्तो रहर लाग्यो? म किसानसँगै पुगेको छु। दाइ, यहाँको नाम? मेरो नाम चक्रधर खनाल हो। घर मेरो भद्रपुर 9 मा पर्छ घर। यो मेसिनले नै ब्याड राख्नुपर्ने के हतार लाग्यो? होइन सर, यो अब अहिले सरहरूसँग यहाँ यसो आएर बुझ्दाखेरि आधुनिक मेसिनबाट चाहिँ खेती गर्दाखेरि अब काम गर्ने मान्छेहरू पनि कम लाग्ने, खर्चमा पनि अलिकति बचत हुने भनेकाले आधुनिक तरिकाले खेती गर्न सिकौँ त भनेर सरहरूले भन्नुभयो र अनि त्यसरी नै गरौँ भनेर यो गर्न थालिएको। कति केजी धानको चाहिँ यहाँले बेर्ना राख्न? मैले 10 कट्ठा खेतमा धान रोप्नु पर्यो भनेर सरहरूसँग कुरा राखेको थिएँ र उहाँहरूले त्यसलाई 20 किलो बिउ चाहिन्छ भनेर चाहिँ मैले 20 किलो बिउ यहाँ दिएको छु। अन्त अहिले यहाँ राख्न तयारी गर्दै हुनुहुन्छ। अब हेरौँ कस्तो हुन्छ। अब आधुनिक खेती गर्दा सजिलो र राम्रो हुन्छ भन्ने किसिमले अहिले हामीले यो गर्न अघि बढिरहेको छौँ। यहाँले नयाँ प्रविधि प्रयोग गर्न खोजिराख्नु भएको छ। सरको एक्लो जिद्दी हो कि यहाँलाई पनि यसमा समर्थन छ? दुईजनाकै हो। अब कस्तो हुँदो रहेछ यसपालि हेरौँ न त भनेर चाहिँ हामी दुईजनाले नै यो काम आँटेका हौँ। कति खर्च आउने रहेछ केही भन्नुभएको छैन एनएमसीवालाले? त्यो त मलाई थाहा भएन, दाललाई पनि थाहा हुन्छ सबै कुरो। रोपार छैनन्, यो कृषक पाइँदैन, जोत्ने मान्छे पनि पाइँदैन। त्यही त रोप्नु हो न, मान्छे नपाएकोले गर्दाखेरि यसमा सजिलो हुन्छ भनेर चाहिँ अब अहिले यही गर्न लागेका छौँ। मेरो नाम सन्तोष प्रसाद नेपाल। म एनएमसी एकीकृत नमुना कृषि फर्मको प्रशासन विभागमा कार्यरत छु। यसमा बनाउनको लागि यो बेल साइलेज मेसिन छ। यो साइलेज बेलर मेसिन भन्छ यसलाई। यो बनाउनको लागि पहिले हामी यो चाप कटर मेसिनले यसलाई काटिन्छ। त्यसपछि काटेपछि यसरी यसलाई यहाँ लोड गरिन्छ। जसरी हामीले त्यहाँ माथि राखिन्छ। त्यसपछि क्रमशः यो मेसिन चल्छ। त्यहाँ प्राविधिकहरूले चलाउनुहुन्छ। यो हाइड्रोलिकबाट चल्छ र यो माथि प्रोसेस हुन्छ। यसको माथि जान्छ। माथि गएपछि भित्र रोलिङ हुन्छ। भित्र रोलिङ भएर भित्रको ऱ्यापिङ प्लास्टिक, त्यो ऱ्यापिङ प्लास्टिकले भित्र ऱ्यापिङ हुन्छ। ऱ्यापिङ भएपछि अन्तिममा भित्र डल्ला भएपछि बाहिर निक्लिन्छ। बाहिर निक्लेपछि तपाईँको बाहिरको ऱ्यापिङ प्लास्टिकले फेरि ऱ्यापिङ हुन्छ। त्यहाँ ऱ्यापिङ भए पछाडि यसको कति किलो एभरेज भनेको 50, 60, 65 अथवा 45 किलोको बन्छ। त्यो बनिसकेपछि यसमा तपाईँको यो बन्दाखेरि ऱ्यापिङ गर्दाखेरि एउटा प्लास्टिकले 4 डबलसम्म ऱ्यापिङ हुन्छ। यो किनभने पानीले घामले भेटाउँदा पनि यसलाई असर पुर्याउँदैन। त्यो निक्लेपछि हामीले आजको डेट, आज उत्पादन भएको डेट लेखिन्छ त्यसमा, अनि किलो लेखिन्छ। किलो लेखेपछि हामी यसलाई स्टोर गरिन्छ। यो यसरी हामीले प्रोसेस गरिएको छ। अब यो हामीहरूको बिक्री वितरण पनि अहिले भइरहेको छ। कसरी केजी बिक्री? यो 10 रुपियाँ किलोमा हामीले सहुलियत अहिले मूल्य तोकेको छौँ। यो असार मसान्तसम्म हामी 10 रुपियाँ किलोमा यो बिक्री गर्यौँ। आज एनएमसी नमुना कृषि फर्ममा हामी यो रिपोर्टिङको क्रममा छौँ र यसको व्यवसाय प्रमुख भूपाल प्रसाद गौतमसँग अन्त्यमा सोध्न लागिरहेको छु। भूपालजी, अहिले यो साइलेज, अहिले यो हामीले बेल साइलेज देख्यौँ, हामीले धानको चाहिँ ब्याड राखेको देख्यौँ। यो प्रविधिमा हाम फालिरहँदाखेरि एनएमसीले नयाँ प्रविधि भित्र्याउँदै गर्दा
आम मानिसबाट यसका उपभोक्ताबाट चाहिँ कस्तो सपोर्ट पाइराख्नु भएको छ? धन्यवाद सर। अहिले हामीले यो बेल साइलेज अनि राइस ट्रान्सप्लान्टरको माध्यमद्वारा धान रोप्ने कामहरू गरिरहँदाखेरि किसानहरूको एकदम उत्साहजनक प्रतिक्रिया आइरहेछ। किसानहरू चाहिँ अहिले हाम्रो क्यापेसिटी 20-25 बिघाको लागि मात्रै यो धान चाहिँ रोपौँ मेसिनबाट भन्ने थियो, तर किसानको चाहिँ 50औँ बिघाको अफर आइरहँदा हामीले उहाँलाई रोक्नु परेको छ। अहिले यो पटक हामी सिक्छौँ, त्यस पछाडि आगामी वर्ष विस्तार गर्छौँ अनि तपाईँहरूलाई समेट्छौँ भन्नुपर्ने अवस्था छ। र यो बेल साइलेजको अवस्था पनि के छ भने व्यावसायिक रूपमा पशुपालन गर्ने बाख्रा तथा गाई भैँसी पालन गर्नेहरूले चाहिँ हिउँदमा जुन घाँसको समस्या आहाराको समस्या भोग्नुपर्छ, त्यसको लागि चाहिँ पहिले रिजर्भ गर्नुपर्छ। एनएमसीले बेच्दो रहेछ, न्यूनतम मूल्यमा बेच्दो रहेछ। अहिले एनएमसीले यो विकल्प नदिँदाखेरि कोसीपारीबाट ल्याउनु पर्ने अवस्था, ढुवानी खर्च बढी आउने हुँदाखेरि चाहिँ यो अहिले दिनानुदिन चाहिँ किसानहरू हामीसँग सम्पर्क गरेर एकदम उत्साहित भएर यो मूल्यमा बुकिङ गरिराख्नु भएको छ र लगिराख्नु भएको छ। त्यस कारणले राम्रो सपोर्ट पाएका छौँ। यो व्यवसाय हामीलाई एकदम भविष्यमा अझै राम्रो हुन्छ भन्ने चाहिँ आशा पलाएको छ। यसमा सुरुमा संस्थाको लगानी हुन्छ। जस्तो यो बेल साइलेजमा हामीले अहिले 4-5 रुपियाँ किलो सिजन अनुसारै 4देखि 5 रुपियाँसम्म किलो हामीले मकै किन्यौँ। त्यो किसानलाई तुरुन्तै पैसा पेमेन्ट गऱ्यौँ। अनि त्यसमा हामीले संस्थाले ऱ्यापिङहरू लगायत अरू कस्ट, अरू दोब्बर जति कस्ट लगाएर हामीले यसलाई अहिले तयार गऱ्यौँ र यो चाहिँ पछि बिक्री भएपछि किसानबाट हामीलाई मूल्य प्राप्त हुन्छ। त्यस कारणले अहिले संस्थाको लगानी छ। राइस ट्रान्सप्लान्टरमा पनि त्यस्तै छ। हामीले लगानी गरेर मेसिन अहिले ल्याएका छौँ। क्रमशः किसानलाई चाहिँ हामीले सहुलियत मूल्यमा लगाउँछौँ र धेरै वर्ष पछाडि मात्रै त्यो मेसिनको मूल्य उठाउने स्थितिमा हामी पुग्छौँ र यो फाइदा चाहिँ किसानले नै पाउनुहुन्छ। अब एनएमसी कृषि फर्मको नयाँ योजना हामी सधैँभरि प्र्याक्टिस गरिरहेका छौँ, नयाँ नयाँ योजनाहरू लिएर अगाडि बढेका छौँ। अबको नयाँ योजना चाहिँ के हो? अब सर, हाम्रो आगामी आर्थिक वर्षको योजना भर्खरै हामीले बजेट तथा कार्यक्रम पनि पारित गरिसकेका छौँ। केन्द्रमा हामीले पेस गरेका छौँ। जस्तो हामीले के गर्छौँ भन्दाखेरि यहाँ हामीले माछाको फ्रेस हाउस सञ्चालन गर्न खोज्दैछौँ। जिउँदो माछाको फ्रेस हाउसको यहाँ कमी छ यो जिल्लामै, यो क्षेत्रमा पनि। त्यस कारणले गर्दा हामीले माछाको फ्रेस हाउस आफ्नै बिक्री केन्द्र मार्फत सञ्चालन गर्ने गरी चाहिँ अहिले हार्भेस्ट पोन्ड फाइबरको हार्भेस्ट ट्याङ्क ल्याएका छौँ। त्यहाँ चाहिँ पोखरीबाट ल्याएर माछा राख्छौँ र रिटेलमा बेच्ने गरेको हामीले सुरु गरेको छ। यसलाई विस्तार गर्छौँ। दोस्रो भनेको हामीले यो चाहिँ डग कम फिस फार्मिङ हैन, माछासँगै हाँस पालन प्रविधिको लागि हामीले पोखरी खनाइरहेका छौँ। यो आउँदो आर्थिक वर्षदेखि चाहिँ हामीले मिश्रित मत्स्य पालन अन्तर्गत हाँस पनि पाल्छौँ। त्यो एउटा नयाँ भयो। त्यसपछि च्याउलाई व्यावसायिक रूपमा च्याउका युनिटहरू विस्तार गर्ने कुरा छ। अनि परागसेचन प्रक्रियाको लागि चाहिँ सबैभन्दा महत्त्वपूर्ण किराको रूपमा मौरी जुन छ, मौरी पालनलाई हामीले यहाँ अगाडि बढाउँछौँ, जसले परागसेचन लगायतको शुद्ध मौ उत्पादनमा पनि सहयोग पुर्याउँछ। त्यस कारण त्यो काम गर्छौँ। दर्शकवृन्द, आज हामी नेपालको पूर्वी मोहरामा झापाको मेचीनगर 14मा अवस्थित एनएमसी एकीकृत नमुना कृषि फर्ममा यहाँ एनएमसी कृषि फर्मले के गरिरहेको छ, नयाँ नयाँ परियोजनाहरू भित्राइरहेको छ, नेपालकै लागि नमुना योग्य कामहरू गरिरहेको छ। यो प्रयोग र अभ्यासलाई देशसम्म पुर्याउनको निम्ति यहाँ शिक्षण प्रशिक्षण गराउनको निम्ति जुन अभ्यासहरू गरेको छ, त्यसको प्रत्यक्ष रूपमा यहीँ आएर अवलोकन फिल्ड आएर हामीले यहाँहरूलाई देखाएका छौँ। यहाँहरूलाई पनि यो अवस्था बुझ्नको लागि, प्रत्यक्ष रूपमा यो अवलोकन गर्नको लागि एनएमसी एकीकृत नमुना कृषि फर्मले सबैलाई यो अवसर प्रदान गरेको छ र यहाँ दिनौँ जसो कहीँ न कहीँबाट यहाँबाट अवलोकन भ्रमणमा आउने गर्नुहुन्छ। तपाईँ दर्शकहरूलाई एनएमसीको यो नमुना कृषि फर्म हेर्नका लागि पूर्व पश्चिम राजमार्गको धाइजनबाट करिब 5 किलोमिटर दक्षिणमा रहेको यो एनएमसी एकीकृत नमुना कृषि फर्ममा आएर हेरेर र यहाँ चाहिँ सब्जी पनि आफैले आफ्नै हातले टिपेर लिएर जान पाइन्छ। माछा यहीँको उत्पादन हुन्छ। अब सब्जी माछा लगायत अन्य चिजवस्तुहरू त यहाँले देखिराख्नु भएको छ। मेरो पछाडिपट्टि गाई पालन भइरहेको छ। यद्यपि यहाँको गाईको दुध चाहिँ एनएमसी डेरीमा बिक्री गर्ने गरिएको छ। आज हामीले एनएमसी कृषि फर्मका बारेमा दर्शकलाई यहाँको प्रत्यक्ष अवलोकन गरायौँ। हामीले हाम्रो क्यामेरामा कैद गरेका छौँ। यहाँहरू यति भन्दै आजको यो कार्यक्रमबाट म बिदा हुन चाहन्छु। नमस्कार। जय सहकारी, जय एनएमसी। बेतामोटस्थित 87 बहुद्देश्य सहकारी संस्थाले महिलाको स्तनको क्यान्सर र पाठेघरको मुखको क्यान्सर सम्बन्धी स्वास्थ्य सचेतना शिविर जेठ 23 गते सम्पन्न गरेको छ। संस्थामा आबद्ध महिला सदस्यहरूलाई प्राथमिकतामा राखेर संस्थाले आफ्नै मुख्य कार्यालयमा सो कार्यक्रम सम्पन्न गरेको हो।
संस्थाका अध्यक्ष रुद्रमणि श्रेष्ठको अध्यक्षतामा आयोजित स्वास्थ्य सचेतना शिविरमा क्यान्सर जस्तो घातक रोगको शिकार भएर हिँडिरहेका आफ्ना सदस्य एवं समुदायका मानिसहरूलाई जागरुक बनाउन यस्तो कार्यक्रम आयोजना गरेको बताए। यो संस्थाले लगभग वैश्विक कृषिदेखि यहाँ आइपुग्दा 5 चोटि उत्कृष्ट संस्थाको पुरस्कार सम्मान प्राप्त गर्नु यो यहाँकै श्रेय हो। किनकि हामी सञ्चालक हामी अध्यक्ष भएको नाताले हामीले एउटा कार्ययोजना बनाउने गर्नुपर्छ भनिरहने हो र अन्तिममा त्यसलाई चाहिँ सम्पन्न गर्नको लागि हामी सबैले रूपमा जुन यो संस्थाको कार्यक्रममा यहाँ सहभागी हुन्छ जसरी आजको कार्यक्रममा हामी सहभागी भयौँ यो हल हामीसँग यो कुर्सीहरू राख्यो माया हरेक कुराहरू राख्यो सरहरू पनि आउनुभयो तपाईँहरू आइदिनु भनेर कार्यक्रम सफल भएन नि होइन तपाईँहरू आइदिनु पनि सफल हुनेछ हुन्छ अब यस पछाडिको कुराहरू यहाँको जिज्ञासा राख्नुहुनेछ। यसरी नै हरेक कार्यक्रममा तपाईँको सहभागिता रहोस् र सरकारले पनि एउटा संस्थाले एउटा सहकारीको अवधारणा लिइरहेको छ एक व्यक्ति एक सहकारीको अवधारणामा र तुरुन्तै लागुमा चाहिँ यसको चाहिँ अलिकति बढी बढाइ नगरे तापनि यहाँले सम्झिनु पर्ने हुन्छ अब दिन एकदिन एउटा संस्था समाप्त भइरहेको छ। ती संस्था पक्राइबाट तपाईँको चाहिँ र चुनावमा 87 गर्नेछ र हामीले यहाँलाई विभिन्न रूपमा सहयोग गर्न सक्नेछौँ भन्ने हामीले आशा राखेको छौँ। पूर्वाञ्चल क्यान्सर अस्पताल बिर्तामोडको प्राविधिक सहयोगमा आयोजित स्वास्थ्य सचेतना शिविरमा क्यान्सर सम्बन्धी जानकारी दिएको थियो। क्यान्सर रोग विशेषज्ञ डाक्टर वीरेन्द्र कुमार यादवले क्यान्सर के हो, क्यान्सर कसरी हुन्छ, यस सम्बन्धी जनमानसमा कस्तो धारणा छ, क्यान्सरको उपचार हुन्छ कि हुँदैन जस्ता विषयमा सहजीकरण गरेका थिए। तर क्यान्सर के हो त? क्यान्सर हाम्रो शरीरलाई एउटा हुने यस्तो रोग हो जसमा हामीलाई हाम्रो शरीरलाई चाहिने जुन कोशिकाहरू हुन्छ त्योभन्दा फरक किसिमको कोशिकाहरू हाम्रो शरीरको कन्ट्रोलमा नभई अन्यत्र किसिमको कन्ट्रोलमा भएर त्यो बढ्ने रोग हो। सो शरीरलाई नचाहिने कोशिकाहरूको एउटा डल्लो हो क्यान्सर हो। क्यान्सर खतरनाक किन छ त? किनकि यो क्यान्सरको यो कोशिकाहरू यस्तो हुन्छ जुन एउटा अङ्गमा जब आउँछ त्यो शरीरको अन्यत्र भागमा पनि विभिन्न माध्यमले फैलिने गर्छ। त्यही भएर एक ठाउँबाट यो रोग शरीरको सम्पूर्ण भागमा फैलिएर शरीरको सम्पूर्ण अङ्गहरूको जुन नर्मल कार्यहरू हुन्छ त्यसलाई डिस्टर्ब गरेर अन्तिममा मान्छेको ज्यान दिने गर्छ। सबभन्दा बढी मृत्यु हुने क्यान्सरमा महिलाहरू र सबभन्दा बढी क्यान्सर हुने पनि महिलाहरूमै हो। जस्तै नेपालमा अहिले सबभन्दा बढी क्यान्सर ब्रेस्ट क्यान्सर र पाठेघरको मुखको क्यान्सर 70% टोटल क्यान्सर यो दुईटा क्यान्सरले ओगटेको छ। जुन दुईटै क्यान्सर बचाउन पनि सकिन्छ, समयमै उपचार गरेर निर्मूल पनि गर्न सकिन्छ। पाठेघरको समस्या भन्ने पनि लाज मान्ने, अप्ठ्यारो मान्ने र समस्यालाई लुकाउने प्रवृत्ति अझै पनि हाम्रो समाजमा पाइन्छ भन्दै डाक्टर यादवले रोगले मृत्यु हुनेमा दोस्रो कारण क्यान्सर भएको स्पष्ट पारे। कार्यक्रममा सञ्चालक समितिका सदस्य तथा महिला उपसमिति संयोजक शर्मिला अधिकारीले शब्दद्वारा स्वागत गरेकी थिइन् भने संस्थाका प्रबन्धक सन्तोष कुमार श्रेष्ठले कार्यक्रमको सहजीकरण गरेका थिए। र 10 जनाले 2 बजे बीएनसी हस्पिटलमा त्यहाँ पूर्वाञ्चल क्यान्सर साइटतिरको भागमा चाहिँ त्यहाँ सम्पर्क गर्न सक्नुहुनेछ र 10 जनाको त्यहाँ टेस्ट हुनेछ। त्यस टेस्टमा चाहिँ सामान्य यो फिजिकल चेकअपको लागि चाहिँ यहाँ शुल्क लाग्दैन, निःशुल्क हुने हो होइन। त्यसको प्याप टेस्ट पनि हुन्छ, प्याप टेस्टमा पनि निःशुल्क नै हुन्छ। त्यसले चाहिँ क्यान्सर छ कि छैन भन्ने कुराको स्क्रिनिङ टेस्ट हुन्छ। अर्को एउटा चाहिँ मेमोग्राम भनिन्छ, जुन मेमोग्राम चाहिँ यो ब्रेस्टको चाहिँ विशेष गरी चेकअप हुने गरेको भन्ने कुरा हामीलाई जानकारी प्राप्त भएको छ। त्यो चेकअप गर्दा चाहिँ रु 4900 रुपियाँ शुल्क लाग्छ र आज यहाँ उपस्थित भइराख्दाखेरि यहाँले 4900 रुपियाँ पैसा भुक्तानी गर्नु पर्दैन। त्यसमध्येमा संस्थाले 25% र सदस्यले 25% चाहिँ 50% भुक्तानी गर्नुपर्ने हुन्छ भने बीएनसीले 25% गरेर जम्मा-जम्मी 100%। यसमा चाहिँ 50% सदस्यले चाहिँ त्यो रकम भुक्तानी गर्नुपर्ने हुन्छ। भनेपछि त्यो स्क्रिनिङ टेस्टमा प्याप टेस्ट यो जुन मेमोग्राम टेस्ट गर्नुपर्ने भएको अवस्थामा मात्रै यहाँले 2450 रुपियाँ भुक्तानी गर्नुपर्छ, अन्यथा कुनै पनि शुल्क लाग्दैन भन्ने कुरा म यहाँलाई जानकारी गराउन चाहन्छु। र हामी यो कुपन यहाँलाई वितरण गर्दैछौँ। 10 जनाको नाम त्यहाँनिर पर्न जान्दछ र
र त्यो मिति लेखेको छ हामीले, जुन मिति छ त्यही मितिमा तपाईँले त्यो समयमा उपस्थित भएर आफ्नो टेस्ट गराइदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। गत जेठ 27 गते साँझ इलाम हर्कटेमा भएको स्कर्पियो दुर्घटनामा परेर कर्णाली साकोसका उपाध्यक्ष ईश्वरी प्रसाद खरेलको मृत्यु भएको छ। संस्था सञ्चालक समितिका सदस्य गणेश पराजुलीको प्रदेश 10100169193 नम्बरको निजी स्कर्पियो दुर्घटनामा परेको हो। पराजुलीले नै चलाएको सवारी दुर्घटना हुँदा अध्यक्ष टसबहादुर प्रधान, कोषाध्यक्ष एकराज विष्ट, कर्मचारीहरू दिल्ली बस्नेत र सन्तोष श्रेष्ठ घाइते भएका छन्। सबै घाइतेहरूको बिर्तामोटस्थित बीएनसी अस्पतालमा उपचार भइरहेको छ। संस्थाका जनशक्ति विभाग प्रमुख लक्ष्मीनारायण भट्टराईका अनुसार इलामको फिक्कलमा सेवा केन्द्र विस्तार गर्ने सिलसिलामा शनिबार स्थानीय बासिन्दाहरूसँग छलफल गर्ने तयारीका साथ कर्णाली साकोसको उच्च नेतृत्व शुक्रबार साँझ नै त्यसतर्फ गएको थियो। दुर्घटनामा परेर असामयिक निधन भएका उपाध्यक्ष खरेलको पार्थिव शरीरमा सहकारीको झण्डा ओडाउँदै सयौं सहकारी कर्मीले कन्काई आर्यघाटमा नै पुगेर श्रद्धाञ्जली अर्पण गरेका थिए। संस्थाका सञ्चालक समिति सदस्य थापाका अनुसार कर्णाली साकोसको उच्च व्यवस्थापन समितिको शनिबार बिहान बसेको आकस्मिक बैठकले साकोसका सबै सेवा केन्द्रहरूमा असार 2 गते शोक विदा गर्ने निर्णय गरेको जनाइएको छ। सिमरिक बचत तथा ऋण सहकारी संस्थाले एकजना ऋणी सदस्यको असामयिक निधन भएपछि 1,40,000 रुपैयाँ ऋण मिनाहा गरिदिएको छ। सिमरिक साकोसले पाडाजुगी सेवा केन्द्र अन्तर्गत कमल गाउँपालिका वडा नम्बर 3 का शेयर सदस्य दीपक भुजेलको नाममा रहेको कर्जा रकम 1,40,095 रुपैयाँ मिनाहा गरिदिएको हो। गत 2078 माघ 27 गते भुजेलले संस्थाबाट व्यावसायिक प्रयोजनका लागि 1,55,000 रुपैयाँ कर्जा लिएकोमा नियमित सावा ब्याज बुझाउँदै आएका उनको असामयिक निधन भएको पाडाजुगी सेवा केन्द्र प्रमुख देवीमाया योगीले बताइन्। स्वर्गीय भुजेलको घरमा नै पुगेर परिवारजनलाई सहानुभूति प्रकट गर्दै संस्थाका सञ्चालक समिति सदस्य नवीन योगीले कर्जा मिनाहा गरेको पत्र प्रदान गरेका हुन्। सदस्यले लिएको कर्जा तिर्न नसकी निजको मृत्यु भएमा घर परिवारलाई आर्थिक बोझ नरहोस् र कर्जा तिर्न समस्या नरहोस् भनेर संस्थाको नीति अनुसार कर्जा मिनाहा गरिदिने गरेको सञ्चालक सदस्य योगीले प्रश्न पारेका छन्। नेपालकै अग्रणी सहकारी संस्था सहारा नेपाल साकोसले मतदान नगरी नयाँ नेतृत्व चयन गर्न कडा अभ्यास र कसरतबाट लामो समयको अन्तरालपछि सफलता पाएको छ। सहारा नेपाल साकोसको सञ्चालक समिति करिब 1 वर्षदेखि पूर्ण कार्यकारी अधिकार बिनाको थियो। संस्थाका अधिकांश सञ्चालक तथा कर्मचारीहरूले चुनावको विधिबाट नेतृत्व चयन गर्दा संस्था सञ्चालनमा कठिनाइ हुने निष्कर्ष निकाल्दै सर्वसम्मतिका लागि अनेक प्रयास गरिरहेका थिए। संस्थाका तत्कालीन अध्यक्ष ताराप्रसाद सञ्जेलको 2076 फागुनमा असामान्य निधन भएपछि वरिष्ठ उपाध्यक्ष हरिप्रसाद निरौला कार्यवाहन तोकिएका थिए। उनैको अध्यक्षतामा चलिरहेको संस्थाले जेठ 24 गते साँझबाट 4 वर्षीय कार्यकालका लागि नयाँ नेतृत्व पाएको हो, जस अनुसार तत्कालीन संविधान सभाका सदस्य हरिबहादुर राजवंशी अध्यक्षतामा सर्वसम्मत चयन भएका छन् भने हरिप्रसाद निरौलालाई वरिष्ठ उपाध्यक्षमा निरन्तरता दिएको छ। निर्वाचन समितिका संयोजक अधिवक्ता खगेन्द्र खरेलका अनुसार महिला उपाध्यक्षमा पवित्र लिम्बू, प्रथम उपाध्यक्षमा छविलाल खतिवडा र द्वितीय उपाध्यक्षमा ज्ञानुनाथ मैनाली चयन भएका छन्। संस्थाको कोषाध्यक्षमा डम्बरबहादुर देउजा र सहकोषाध्यक्षमा नेत्रबहादुर नेपालले जिम्मेवारी पाएका छन्। सञ्चालक समिति सदस्यहरूमा भीमबहादुर खवास, भोला धिताल, लक्ष्मीप्रसाद आचार्य र शङ्करप्रसाद रिजाल खुल्ला कोटाबाट चयन भएका छन्। यस्तै गुहेश्वरी कार्की, नर्मदा सङ्ग्रौला, पार्वता गिरी भारती र बिन्दु श्रेष्ठलाई महिला कोटाबाट सञ्चालक समिति सदस्यमा जिम्मेवारी दिएको छ। संस्थाको लेखा सुपरिवेक्षण समिति संयोजकमा उपेन्द्र प्रसाद ओली र सदस्यहरूमा परशुराम खटेत तथा शङ्कर सुवेदी सर्वसम्मत चयन भएका छन्। नवनिर्वाचित पदाधिकारी तथा सदस्यहरूलाई जेठ 25 गते बुधबार अपराह्न पद तथा गोपनीयताको शपथ गराइएको छ। निर्वाचन समितिका संयोजक अधिवक्ता खगेन्द्र खरेलले नयाँ नेतृत्वलाई संस्थाको विधान बमोजिम शपथ ग्रहण गराएका हुन्। निर्वाचित भएको प्रमाणपत्र प्रदानपछि उनीहरूलाई शपथ ग्रहण गराइएको थियो। नवनिर्वाचित नेतृत्वलाई बचत तथा ऋण सहकारी सङ्घ नेपोस्कोनका सञ्चालक घनश्याम अधिकारी लगायतले बधाई तथा कार्यकाल सफलताको शुभकामना व्यक्त गरेका थिए।
प्रिय दर्शक, यिनै प्रस्तुतिहरूसँगै कार्यक्रमका लागि निर्धारित समय सकिएको छ। प्रस्तुत कार्यक्रम बिहिबार, शुक्रबार र शनिबार बिहान 10 बजेदेखि दिउँसो 12 बजेसम्म दुईवटै टेलिभिजनमा दुई पटक पुनः प्रसारण हुने गर्दछ। यो सँगै www.sajamanch.com लगइन गरी तपाईँले चाहेको समयमा विश्वभरबाट हेर्न पाउनुहुनेछ। साझा मञ्चका सबै प्रस्तुतिहरू युट्युबमा पनि उपलब्ध छन्। प्रस्तुत कार्यक्रमलाई तपाईँसम्म पुर्याउन वित्तीय सहयोग गर्ने एनएमसी झापा, कर्णाली साकोस र सिमरिक साकोस बिर्तामोड तथा 87 बहुउद्देश्य सहकारी संस्था लिमिटेड प्रति हामी हार्दिक आभार व्यक्त गर्दछौँ। हवस् त, यतिन्जेल कार्यक्रम हेरेर हामीलाई साथ दिनुभएकोमा तपाईँ सम्पूर्ण दर्शक महानुभावहरूलाई धेरै धेरै धन्यवाद। कार्यक्रमबाट साझा सहकारी मञ्चको सम्पूर्ण युनिट सहित मलाई पनि बिदा दिनुहोस्। नमस्कार, जय सहकारी।